यो चाहिँ कुन चाहिँ केटो आएको कहाँ सिकेर आएको त्रिशुलीको कान्छी बदाम हो नि त यो है ल कति मानेर 100 रुपियाँ होइन ल दामी छ त्रिशुली कान्छी बदाम हो ल राई राम्रोसँग बस्नु लुज गाइज अब हामी चाहिँ गोदावरीमा स्पोर्ट गर्दैछ है सुन्दरी जलको भ्यू हो सरी गोदावरी होइन सुन्दरी जल हो के छ हौ सर हल्का ठिक छ बबाल हो बबाल ठिक छ आज बबालै गर्ने हो आज बबाललाई गर्ने के चाहिँ गर्ने आज गएर झर्ना हेर्ने लिनु आउने पनि नुहाउने पनि हो स्याम्पू लिएर आएको हो हाम्रो आकाश सर चाहिँ तपाईँ घरका अरे घर चन्द्रनिगा चन्द्रनिगाको प्रोपर्टी 15 बिघा हाम्रो घिसेन हाम्रो समीर के अरे भिटेन सरको हाम्रो भिटेन ब्रोको गाउँको मान्छे रहेछ बिग फ्यान हो हजुर मेरो दाजु बस्छ नि त घिसेन ए भिटेन त घिसिङ हो नि त किङ अफ ऱ्यापर ठिक छ है नेपालको सान बाउबालसँग त्यता ढुकुम हैन ढुकुम अनि फ्रेन्ड माथि ल ढुकुम त्यहाँ हेर ढुकुम भने के हो त्यहाँ गएर ढुकुम त्यहाँको ढुकुम है नयाँ वर्ड सुन्यो हो के ढुकुम भनेको चाहिँ त्यहाँ जाउँ भन्दो रहेछ यो चाहिँ मैले पनि फर्स्ट टाइम सुनेको है ढुकुमको मतलब त त्यहाँ जाउँ भन्ने हुँदो रहेछ कि त्यस्तो वे टु गो सुन्दरी बागमतीको सिँढीमाथि होइन यो के अरे डाँडा कटिसकेपछि उता गइसकेपछि के अरे कुन भन्छ नि एउटा चिसा पानी भन्ने ठाउँ चिसा फेरि न चिसा पानी ए चिसा पानी सबैजना हेलो भन्दा गयो सुन्दरजलको पुल हो यो चाहिँ होइन पुलबाट चाहिँ पुरा वाकिङ गरेर मार्क्स लाउँदा कस्तो देखायो मान्छे त दामी छ हौ सुन्दरजलको त्यो खोला चाहिँ हो खोला हुन्छ है सुन्दरजलको झरना चाहिँ माथि यहाँ छ खोलाहरू माछा पाउँछ पाउँदैन त्यो मान्छे पोल्ने ठाउँ जस्तो हुँदैन माछा पाइन्छ माथितिर जाउँ न माछा मार्नु भयो यस्तो धेरै मान्छे बल्छी ल्याख बल्छी के हो यो सुन्दरको झरना हो क्या पानीको झरना ए यो हो झरना के गर्न लाग्यो हुँदैन यहाँ कुदेको होला पनि हो छिटो आऊ भने जाने माथि हो यहाँ अन्त गौतम अनि यहाँ के गर्दै हो घुमघाम कुन ठाउँ सुन्दरजल ए खासमा सुन्दरी जलको होइन मेन घुम्नु पर्ने ठाउँ कुन हो सुन्दरजलको झरना हो झरना कहाँ हो माथि छ ठाडै उकालो छ हो यहाँ त यहाँ मन्दिर जाने होइन यो मन्दिर जाने
उकालो उदोर सामान पनि बोतल मैले साँच्ची सम्झेँ जस्तो लाग्यो मोटो बोतल जस्तो भ्याटक भ्याटक भइदियो हाइकिङ कसले भनेको हिजो हप्ता सुरुवात गरेको मासु ढलिसक्यो मिस सन्चै हो गोदावरीमा फुलेको सुन्दरजल है म चाहिँ गोदावरी भन्न आउँछ सुन्दरजल थोड़ा छाङ्गो वेलकम टु शिवपुरी राष्ट्रिय निकुञ्ज यहाँहरूलाई हार्दिक स्वागत गर्दछ यहाँबाट उता जाने हो के भन्छ है तपाईँहरू याद गर्नु कि गोदावरी आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अलिकति चेकिङ स्पोट हुँदो रहेछ आर्मीहरू अब निकुञ्ज छिर्नको लागि चाहिँ आर्मी स्पोटमा चेक हुँदो रहेछ अनि तपाईँहरूलाई प्लास्टिक फ्री हो तपाईँ यहाँ आएर ड्रिङ्क्स गर्नु सक्नुहुन्न जस्ट नेचरलाई डिस्टर्बिङ हुने कुरा चाहिँ गर्नु भएन भन्ने त्यो स्ट्रिक्टली रुल्समा छ पर पर्सन 100 रुपियाँ रहेछ टिकट चाहिँ अनि त्यो चाहिँ कहाँसम्म जाने हो सबै कुरा डिटेलमा बुझाउनु पर्दो रहेछ हाइकिङ चाहिँ एकदम बेस्ट प्लेस लाग्यो हाम्रो ग्रुप चाहिँ अगाडि बढ्दैछ यो त सही यो सिङ्गम होइन हल्ला नगर हल्ला नगर सुन्दरजलको ओरिजिनल वाटर के भन्छ कहीँ के छैन स्पेस तर पानी यस्तो दामी है यस मिनरल वाटर हो यस सर मिनरल वाटर भन्दा नि मिनरल है दिस इज ब्रान्ड रियल नेचर प्योर नेचुरल वाटर हो होइन त्यतिको नेपालहरू स्ट्रङ हुँदैन है थाकिँदो रहेछ उकालो हिँड्दाखेरि चाहिँ ओभर यस्तो स्टिप जानुपर्दो रहेछ पानीको यो पाइप लगाएको छ काठमाडौँको लागि खानेपानीको यस्तो उकालो पुरा माथि के हो यस्तो जङ्गल वाउ ए वाटरफल चाहिँ ठुलो झर्ना माथि पनि ठुलो छ जानु मिल्दो रहेछ सायद जान त मिल्छ होला तर खालबाट पनि गएको रहेछ आर्मीहरूले पनि अलिकति ब्लक भन्दैछ भिडियो नबनाउने यस गुड हाम्रो मेन मलाई पार्टी बसायो माथि अन्त हामी सबैलाई चाहिँ बोक्नु नपर्छ फेरि
फाइनली हामी यो चोकमा आइपुग्यो होइन यताबाट चाहिँ मन्दिर पुग्दो रहेछ हामी चाहिँ ड्याममा जाने ड्याममा गएर चाहिँ एकचोटि ड्याम पनि हेर्नु पऱ्यो सुन्दरीजलको ड्याम कस्तो रहेछ भनेर हो दामी रहेछ यहाँ हेरी चाहिँ तलतिर एकदम क्लिन सफा देखिन्छ तर यहाँ आएर चाहिँ अलिअलि फोहोरहरूको चाहिँ जुन फोहोरहरू खडा देखिएको छ अब हामी चाहिँ यो के मन्दिर छ भने मन्दिर छ मन्दिरको लागि चाहिँ प्रस्थान गर्दैछ हामी राम्रो छ जङ्गलको बिचमा माइन्ड फ्रेस गऱ्यो भने त खुब मजा आउँदैछ सुन्दरीमाई मन्दिर सुन्दरीमाई मन्दिर छ फोर गर्न चाहिँ अलग या तल जस्तो मन्दिर छ ओहो दामी छ नि त वर्षमा खतरा हुन्छ कुन घर छ होइन हामी भगवान् सबैको आस्था हुन्छ होइन आस्था सबैले मान्नुपर्छ केयरफुल भयो भने के नजाऊ भने धेरै उता दामी बागमती तलबाट यस्तो फोहोरहरू बग्छ है जानुपर्छ अब टाइम भइसक्यो 1 2
cup. You're a Barbie doll. Show them all what I'm made of. Strut down the hall. Won't stop till I get enough. I wanna live right now. Baby, I'm as young as the night. I wanna dance right now. On the floor, I feel so alive. पहाउनु मैले आऊ भने हैन रेडी लाउ लाउ Don't stop, turn it up. Don't stop, turn it up. कस्तो ताली हुन्छ आइन Don't stop, turn it up. Silently ल ल alone. ल ठिक छ ठिक छ I'm coming, I'm coming. यो कुन चाहिँ क्याटो आयो कहाँ सिकेर आएको कुन चाहिँ क्याटो आयो कहाँ सिकेर आएको यो त इन्टरनेसनल आऊ के दुलै लिन जानला हो क्या ल के पाके राम्रो Up from her strawberry cream. My lips taste just like sugar. Compared to me, you look like an amateur. I wanna live right now. ठिक छ दामी छ I wanna dance right now. यो सुन्दरजलको यात्रा चाहिँ सकेको छ हैन प्लिज गाइज मेरो भिडियो चाहिँ लाइक सब्सक्राइब गर्नु फेरि तपाईँहरू कस्तो लाग्छ कमेन्ट पनि छोड्नु है हजुर यहाँ सबजना यहाँ भिख माग्नु बसिरहेको देखिन्छ के को लागि बस्छ थाहा छैन है मेन भिखारी ठिक छ मेन भिखारी चाहिँ म है ठिक छ गाइज हेलो ल हेलो है चिसो रहेछ भने क्या कहाँ वर्ष त मलाई पनि जानु मन लाग्यो डङ्की डङ्क बजेर छ के खाएको खाएको नफाल्नु न त्यो होइन चिप्स थियो नि त्यो चिप्स के अरे त्यो निम्ति थियो नि छ सबैले जान ल्याउँ त ल्याउँ के लिउँ भने हो लिउँ मात्रै भन्छ कस्तो छ ये तेरी बोलेन भने ल चेस गरौँ ल ल कस्तो टेस्ट गरौँ यति कति आनन्द भयो ल ल सबले उठाउनु न मिस एउटा पास गर्नु मलाई धन्यवाद चेस मिस धानको भात चेस मिस चेस सबैलाई ओ मिस चेस चेस मिस खानु चेस खानै हतार क्या कसले चेस गर्नु छ यु क्यान डु इट कडा रहेछ त कति प्याक हालेको थियो भट्टीको साउन्डले कति प्याक हाल्नु भएको थियो कडा रहेछ त मैले 2 प्याक हालेँ 2 प्याक हालेको फिल हो भट्टीको साउन्ड हाम्रो साउन्डले प्याक हालेको कडा प्याक हाल्नु भएको छ होइन अर्को एक ग्लास पनि थाउनु पर्ला जस्तो हुन्छ म थपिदिन्छु सर